अनि रोहित भाइले खाजा पनि लिएको थियो अरे नास्ता, तर नखाने होइन किनभने अब हाम्रो घरमा सबै बाँदा पसे है सबै ठाउँ भन्नु नहुने खाना पनि पसेको होला म भन्दिनँ, तर किन भने भन्नु लास लाग्छ मलाई। जिम के को लागि गरेको देखाउनलाई होइन, देखाइदियो त। एक दुई साल पछि चाहिँ मैले फेरि आज गरेको है प्र्याक्टिस होइन, ओ माई गॉड ठुलो दह त यहाँ रहेछ नि त। हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ। अनि यहाँनिर हामीहरू चाहिँ आज खोलामा आएको छौँ नुहाउनको लागि। अनि यहाँनिर पछाडि मेरो भाइहरू छ, हामीहरू चाहिँ जम्मा चारजना छौँ नुहाउन आएको। यहाँनिर बगरमा आएर चाहिँ मैले भ्लग लिइरहेको छु। अनि तपाईँहरूलाई चाहिँ आजको भ्लग के कस्तो लाग्छ है? कस्तो लाग्छ? राम्रो लाग्छ, राम्रै लाग्छ। ल साथीहरू होइन, म चाहिँ अब उल्टी जेनेस्टिक हान्नु खोजिरहेको छु है, धेरै भयो नहानेको, प्र्याक्टिस पनि एकदम गरेकै छैन। अनि आज चाहिँ बगरमा आउँदाखेरि तपाईँहरूलाई मनोरञ्जन होस् न त भनेर चाहिँ मैले उल्टी जेनेस्टिक हानेर तपाईँहरूलाई देखाउनु खोजिरहेको छु, कस्तो हुन्छ हेरिदिनु है त। अनि यहाँनिर हाम्रो भाइहरू क्यामेरा सुटको लागि बसिरहेको छ, अनि हेर्नका लागि साथीहरू मैले अलि उल्टी सेमेस्ट्री घानिदिइसकेँ है, साथीहरूको हुटिङ आयो, एकदम खुसी लाग्यो, एकदम रमाइलो भयो है। अनि जेमेस्टिक चाहिँ मैले यो यस्तो चाहिँ मैले पहिले पनि गर्थेँ, एक दुई साल पछि चाहिँ मैले फेरि आज गरेको है प्र्याक्टिस होइन, देखाउँ भनेर होइन कसैलाई, प्र्याक्टिस हो होइन, गरेको काम फेरि किन छोड्नु भनेर आज प्र्याक्टिस गरेको। मैले चाहिँ सक्दिनँ जस्तो लाग्थ्यो, तर गरेपछि सकिँदो रहेछ, पहिले पनि गरेको थिएँ। आफूलाई पनि खुसी लाग्छ नि यार, उल्टी जेमेस्टिक घान्नु पाउँदा होइन केटा, हेर्दैन यार एकछिन रमाइलो यहाँ गरियो है आउँदा आउँदै। अनि यहाँ माथि हामीले अब स्विमिङ नुहाउनको लागि जाँदैछौँ, सबै भाइहरू यहाँ रेडी छ, एकदम मेरो उल्टी जेमेस्टिक हेरिहाल्नु भयो तपाईँहरूलाई के कस्तो लाग्यो? खासै राम्रो त भयो जस्तो लागेन, मैले सक्दो चाहिँ प्रयास गरेको, तर राम्रो चाहिँ भयो जस्तो लागेको छैन, कमेन्ट गरिदिनु होला है। अनि अझै यो उल्टी जेमेस्टिक अनि यस्तो यस्तो चाहिँ अति रहर लाग्ने सानोमा है केटाकेटीमा, अनि
साह्रै गरियो मेहनत यसको लागि पनि यति गर्नुको लागि। अनि काठमाडौँमा सिक्दाखेरि मेरो यो छ नि अगाडिको दाँतै झन्डै झरेको पनि थियो यहाँ ठोकेर है, अति रहर लाग्ने कि अरूले हानेको देख्दाखेरि, अरूले गर्नु सक्छ भने मैले किन सक्दिनँ भन्ने सोच थियो। त्यो चाहिँ एउटा घमण्ड थियो ममा, त्यो घमण्ड चाहिँ नराख्नुपर्ने रहेछ। तर आफूले सक्दो सक्छु भनेर गरेपछि गरिँदो रहेछ, गरियो खुसी लाग्यो। अनि भाइहरू यता छ साइड साइडमा, पौडीमा आइपुग्नु लाग्यौँ अनि हामीहरू पौडी खेल्छौँ। भाइहरू दाउरा भेलाउँदैछ, अहिले जाडोको महिना छ नि त, अनि जाडो हुन्छ, आगो फुकेर हामीहरू आगो ताप्नुपर्छ। हाम्रो रोहित सर यहाँनिर स्ट्यान्डमा छ है, दामी भ्लग गरिरहेछ उसले, उसलाई पनि सपोर्ट गर्नु, राम्रो छ उसको भ्लग। गिनेल मगर मैले पहिले पनि भनिरहेको थिएँ हजुरहरूलाई, अनि हजुरहरूले सपोर्ट गरिदिनु है। यहाँनिर हाम्रो भाइहरू दाउरा लिएर आउँदैछ, आज आगो ताप्नु पऱ्यो नि त है, एकदम चिसो छ नि त। आऊ भाइ आऊ, यसले त धेरै बोकेछ यार, यति भए पुग्छ होला नि कि मैले पनि बोक्नुपर्छ होला। कस्तो यो हुन्छ नि जुमसमतिरको याद आइरहेछ कि, पहिरोहरू देखेर टक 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 टक। ओ माई गॉड, ठुलो दह त यहाँ रहेछ नि त, पौडी त यहाँ रहेछ नि त नि। ल त रविन सर यहाँ आएको फुकौँ। ओ माई गॉड, यहाँ त दुबिँदैन हामीहरू। ओहो, अनि यहाँ माथि चाहिँ झोलङ्गे पुल छ है, कति राम्रो राम्रो छ, तर पुरानो भइसक्यो, अहिले त प्राय मान्छेहरू हिँड्नुहुन्न यहाँबाट। फुटाउ नाटेको भाइ, फुटा भाइ फुटा, बल गरेर हान ल। ओ, अब हामीहरू यहाँनिर आगो फुक्छौँ है, अब चाहिँ हामीले जोडिराख्नुपर्छ, किनभने भरे बल्दै गर्छ नि त मजाले कोइला निस्किन्छ अनि आगो ताप्नु मजा हुन्छ। अनि यहाँ पछाडि घरहरू देख्दै हुन्छ, यहाँ चाहिँ कोही पनि बस्नुहुन्न, यहाँनिर तर सँगसँगै भनेको सुनेको थिएँ। यहाँनिर हाम्रो आगो बलिसकेको छ र यहाँनिर भाइहरू सबै तयारी हुँदैछ अब हाम्रो यहाँ पौडी खेल्नको लागि। अनि यता भाइ फर्किँदै त सिस प्याक देखाइदिए न भाइ, यता फर्केर देखाइदिए त, भनेको मान्न भाइ, जिम के को लागि गरेको, जिम के को लागि गरेको देखाउनुलाई होइन, देखाइदिए त। बब्बाल छ यार, बब्बाल देखिरहेको छ यार, यसले चाहिँ निकै मेहनत गर्छ, बिहान बिहान जिमहरू पनि गर्छ, खतरा छ, यस्तो गर्दा बडी खतरा छ। अस्ति गरे खतरा छ यार बडी, पछाडिबाट देखाइदिए न, पछाडिबाट बब्बाल छ नि यस्तो बडी। साथीको हाइट चाहिँ छैन है, होचो छ, छिपट पनि हो। यता रोहित भाइहरूभन्दा जेठो हो, जेठो होइन रोहित भाइ, जेठो हो, ए त्यही भएर बडी पनि बटारिएको छ नि त। अब हामीहरू यहाँ पौडी खेल्छौँ, यहाँ हाम्रो दाइहरू लुगा धुँदै हुनुहुन्छ, अनि यता हाम्रो रबिन सर पनि लुगा धुँदै हुनुहुन्छ कि, यता हाम्रो दाइले साबुन लाउँदै हुनुहुन्छ लुगामा। ल साथीहरू, हामीहरू चाहिँ अब पौडी खेल्न जान लागेको, कपडाहरू सबै धुइसक्यो, अनि टक्कसँगले यहाँ भाइहरू छ होइन, अब हामी होइन पौडी एकदम चिसो छ है, आइस जस्तो छ है, एकदम चिसो, कसरी नुहाउ भइरहेको छ, अब हामीहरू ड्याममा हाल्छौँ। यहाँ हाम्रो दाइहरू साबुन लाउँदै हुनुहुन्छ अब, ल हामीहरू यहाँ अब साबुन दल्दैछौँ साथीहरू, अनि नुहाइहाल्नुपर्छ अहिले, फेरि घाम जान्छ। अनि यहाँनिर चाहिँ यति साह्रो बालुवाहरू छ है, हामीले के सोचेको थियौँ भने यहाँ एकदम गहिरो छ होला जस्तो देखिरहेको छ नि त, अनि गएको त बालुवै बालुवा रहेछ, सबै बालुवा पोसे है सबै ठाउँ, भन्दै नहुने ठाउँमा पनि पोसेको होला, म भन्दिनँ तर किनभने भन्नु लाज लाग्छ मलाई।
एक महिनाको मैलो खादिँदैछ आज। म चाहिँ दसैँमा नुहाएको थिएँ है, आज भर्खर नुहाउँदैछु साथीहरू। मङ्सिर महिनाको जाडो यस्तै छ, अब आफै आफै नुहाइँदैछ। कस्तो कस्तो हटेर छाला देखिरहेछ। पनि हराइसक्यो त्यहाँ, मैले त कम गर्छु। घरमा दिनु न कटाकटाहरूमा दिन्छ नि त केटाहरू त ल बब्बाल हो, बब्बाल छ ल। यहाँनिर चाहिँ हामीहरू अहिले सबैभन्दा नुहाइसक्यौँ, अनि यहाँनिर भाइहरूले यहाँ सामान रेडी गर्दैछ। अब हामीहरू यहाँबाट जानको लागि आगो पनि ताप्यौँ है। कस्तो महसुस भयो त रमिन सर आज? जाँदो है, रमाइलो भयो भनौँ न, पौडीसम्म जाडो मौसममा आगो ताप्दै हामीहरू चाहिँ नुहाएको, यस्तो बिजोग गरी होइन, एकदम आगो ताप्दै नुहाउनु पर्यो यार आजको दिनमा पनि। आज जस्तो चाहिँ कहिले भएको छैन है, कहिले भएको छैन, आज फर्स्ट टाइम आगो ताप्दै नुहाउँदै, आगो ताप्दै नुहाउँदै। अनि अम्बर भाइ के छ, कस्तो भयो आज? आजको दिनमा रमाइलो भयो भन्नुपर्छ। अब साथीले हामीले लाग्यो अब यहाँबाट पौडी खेलेर सक्यौँ है, अनि यहाँबाट जाँदैछौँ। यहाँनिर भुटेको मकै पनि ल्याएको थियौँ हामीले, आज अनि रोहित भाइले खाजा पनि लिएको थियो अरे नास्ता, तर नखाने होइन किनभने अब हामीले घरमै गएर खाने, अब घर पुगिहाल्छ, धेरै टाढो छैन होइन, सबैजनालाई निकाल्नु त कपाल मिलाउनु पर्छ। ठिक छ, राम्रै छ, ल साथीहरू अब हामीहरू यहाँबाट घर जाँदैछौँ। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउने दिनहरूमा अझै राम्रो राम्रो भ्लगहरू आउँछ, लाइक गरिदिनु है भिडियो, अनि सेयर पनि गरिदिनु, अनि सब्सक्राइब गरिदिनु नयाँ साथीहरूले। बाई बाई गाइज।